नमस्कार। आजको यस भिडियोमा हामी सूर्योदय ओमी लघुवित्त वित्तीय संस्थाले आर्थिक वर्ष 2078-79 को 15% को दरले वितरण गरिने बोनस शेयर बापतमा लाग्ने ट्याक्स अमाउन्ट कसरी चेक गर्ने र कसरी पेमेन्ट गर्ने भन्ने बारे जानकारी दिँदैछौँ। सर्वप्रथम हजुर हाम्रो वेबसाइट www.kumaricapital.com मा जानुहोला र यहाँ लेफ्ट साइडमा रहेको सर्च अनलाइनको योर शेयर डिटेल्समा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देखाइएको बोनस ट्याक्स डिटेललाई सेलेक्ट गरी सेलेक्ट कम्पनीमा सूर्योदय ओमी लघुवित्त वित्तीय संस्था अप्सनमा क्लिक गर्नुहोला। कम्पनी सेलेक्ट गर्नु भएपछि नेक्स्ट बक्समा भने हजुरले 2078/79 इयरलाई सेलेक्ट गर्नुहोला र त्यसपछि यो बक्समा हजुरले आफ्नो 16 डिजिटको BOID नम्बर यानि कि डिम्याट अकाउन्ट नम्बर पनि राख्नुहोला र सर्च बटनमा क्लिक गर्नुहोला। अब हजुरले यहाँ आफ्नो डिटेल्स जस्तै नाम, डिम्याट नम्बर, करेन्ट होल्डिङ किता, ट्याक्स अमाउन्ट र बोनस किता देख्न सक्नुहुन्छ। ट्याक्स अमाउन्ट हजुरले डिजिटल वालेट्स जस्तै ई-सेवा, खल्ती, कनेक्ट IPS प्रयोग गरी अनलाइन पे गर्न सक्नुहुन्छ भने ब्याङ्कमा गएर डिपोजिट पनि गर्न सक्नुहुन्छ। ब्याङ्क अकाउन्ट डिटेल्स हामीले डिस्क्रिप्सन बक्समा पनि हालेको छौँ। ट्याक्स अमाउन्ट पे गर्दाखेरि हजुरले आफ्नो फुल डिम्याट अकाउन्ट नम्बर र नाम भने करेक्टली रिमार्क्समा लेखिदिनुहोला र पेमेन्ट गरेको भाउचर या स्क्रिनशट हामीलाई rts@kumaricapital.com मा पनि मेल गरिदिनुहोला। हजुरले पेमेन्ट गर्नुभएको एक हप्ताभित्रमा हजुरको बोनस शेयर डिम्याटमा क्रेडिट हुनेछ। याद गर्नुहोला, यदि हजुरको शेयर रोक्कामा छ भने हजुरको बोनस शेयर क्रेडिट गर्नको लागि हजुरले रोक्का राख्नुभएको ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युटबाट नो अब्जेक्सन लेटर लिएर हामीलाई मेल गर्नुपर्ने हुन्छ। यस प्रक्रियामा हजुरलाई केही कन्फ्युजन भएमा हाम्रो कस्टमर इनरिचमेन्ट सेन्टरमा कल पनि गर्न सक्नुहुनेछ।